Indigenous Voice. नमस्कार, सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म रोजिना लामा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक कार्यक्रमको शुभारम्भ, सडक लगायतका भौतिक पूर्वाधार निर्माणमा अवरोध नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वान, आदिवासी जनजाति युवा महासङ्घको 5औं महाधिवेशन सम्पन्न, लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्वको चयन, किरात राई बान्तावा खिमको पनि महाधिवेशन सकियो, नयाँ नेतृत्वले भाषा बचाउने अभियान थाल्ने, आदिवासी जनजातिको सार्वजनिक विधा कटौती विरुद्ध सबै राजनीतिक दलका नेताहरूको एकै आवाज, विक्रम सम्वत 2078 को सार्वजनिक विधाको सूची सच्याउन माग, पर्यटक पथ प्रदर्शकहरूको सेवा सुविधाका लागि कीर्तिमानी हिमाल आरोही कामी रिता शेर्पाको टिप्पणी, पर्यटन प्रवर्धनमा ध्यान पुर्याउन सुझाव। कार्यक्रम सुरु गरौं निर्वाचन क्षेत्र रणनीतिक सडकको यो समाचारबाट। सरकारले देशका 165 सडक निर्माण गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार आयोजित भर्चुअल कार्यक्रम बालुवाटारबाट स्विच अन गरेर सडक निर्माणको आरम्भ भएको घोषणा गर्नुभएको थियो। भौतिक योजना तथा निर्माण मन्त्रालयले आयोजना गरेको सो निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमको शुभारम्भ समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस कार्यक्रमले देश समृद्धिको नयाँ दिशा जाने बताउनुभयो। उहाँले भौतिक तथा पूर्वाधारको क्षेत्रमा धेरै पक्षको अवरोध आउने गरेको बताउँदै यस्तो अवरोध नगर्न आह्वान पनि गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तारको विरोधतर्फ सङ्केत गर्दै नेवारी संस्कृतिको विरोध आफूबाट नहुने बताउनुभयो। संसदीय समिति लगायत धेरै क्षेत्रबाट अनुगमनका नाममा विकास निर्माणमा अवरोध हुने गरेको भनाइ पनि राख्नु भएको थियो। यो प्रसङ्ग यति नै। पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घको 26औं महाधिवेशनका लागि आगामी 25 गते निर्वाचन हुने भएको छ। यस महाधिवेशनमा पहिलो पटक प्रत्यक्ष मतदानका माध्यमले सङ्घ, प्रदेश र जिल्ला समितिहरूको पनि निर्वाचन हुने भएको छ। विभिन्न उम्मेद्वारहरूले यति बेला प्रचार प्रसारलाई तीव्र बनाएका छन्। यसै क्रममा अध्यक्षका उम्मेद्वार गजेन्द्र बुढाथोकीलाई हाम्रा सहकर्मीले यो निर्वाचनमा तपाईँको उम्मेदवारी किन भनेर प्रश्न गर्नुभएको थियो। यो लामो अभ्यासमा राजनीतिक दलहरूको अभ्यास र अगाडि बढाउने क्रममा चाहिँ के भयो भने विगतमा चाहिँ लोकतान्त्रिक आन्दोलनलाई, गणतान्त्रिक आन्दोलनलाई अगाडि बढाउनको लागि पेसाकर्मीहरूको पनि सहयोग चाहिन्छ भनेर पेसाकर्मीहरूको सङ्गठन बनाउन सहयोग लिन थालियो। तर तपाईँले एउटा गम्भीर सवाल के उठाउनु भयो भने डक्टरको, इन्जिनियरको, पत्रकारको, कानुन व्यवसायीको यस्ता प्रोफेसनल सङ्गठनहरू, पेसागत सङ्गठनहरू किन राजनीतिक दलको भागभण्डाको आधारमा अगाडि बढ्नु पर्यो भन्ने नै अहिलेको मुख्य सवाल हो। हामीले उठाउने भनेको त पेसाका सवालहरू हुन् नि। चिकित्सा शास्त्रका सवाल चाहिँ डक्टरहरूको एसोसिएसनले उठाउनुपर्छ, वकिलहरूका सवाल, कानुन व्यवसायीहरूका सवाल कानुन व्यवसायीहरूको संस्थाले उठाउनुपर्छ भन्नु न। त्यसपछि इन्जिनियरहरूको सवाल इन्जिनियरहरूले उठाउनुपर्छ भने जस्तै हामी पत्रकारहरूको सवाल त पत्रकारले उठाउने हो नि। राजनीतिक दलको भागभण्डामा जब यस्ता पेसागत सङ्गठनहरू लाग्छन् त्यसपछि चाहिँ मुलुकभित्र एक किसिमको विकृति नै जस्तो देखा पर्यो। पछिल्लो समयमा त यो विकृति यति धेरै माथि उठेर बढेर गयो कि हुँदा अब तल्लो तहमा गएर एउटा खानेपानी उपभोक्ता समिति गठन हुन्छ, त्यसमा 40-45 जना घरधुरी सदस्य हुन्छन्, अथवा वन उपभोक्ता समिति 60-50-60 घरहरू आफैले आखिर वनका दाउरा ल्याएर चाहिँ भात पकाउने हो नि, रुख बिरुवाको घाँस दाउरा गर्ने हो नि। त्यहाँ समेत राजनीतिक दलहरूले आफ्नो त्यो सङ्गठनको रूपमा, राजनीतिक दलका प्रतिनिधिको रूपमा उठाउन थाल्यो। यसले के गर्यो भने मानिसहरूको बिचमै एकअर्कामै वितृष्णा सिर्जना गर्न थाल्यो। माननीय कृष्णजी, यति लामो तपाईँ लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, खास गरी प्रसारण पत्रकारितामा तपाईँ त एउटा स्थापित नाम हो नि।
तपाईँ एउटा राजनीतिक दलसँगको तपाईँको आस्था राखेर तपाईँ हिँड्दिँदा र म गजेन्द्र बुढाथोकी म पनि त लगभग तपाईँ सँगसँगै जतिको एउटा यात्रामा छु, म अर्को राजनीतिक आस्थामा सँगसँगै हिँड्दाखेरि के भने तपाईँ र मेरो बिचका त समान पेसागत मुद्दाहरू छन् नि, तर के भयो भने तपाईँले मुद्दा उठाउने बिचमा म तपाईँसँग गएर मिल्न नसक्ने, मैले उठाउँदा तपाईँ मसँग मिल्न नसक्ने, यो विकृति बढेर गएको कारणले गर्दाखेरि कम्तीमा पेसागत सङ्गठनहरू चाहिँ राजनीतिक आवरणबाट मुक्त हुनुपर्छ भन्ने मूल एजेन्डा राखेर म यसपटक नेपाल पत्रकार महासङ्घको अध्यक्षमा उठेको। यो कुराकानी हाम्रो टेलिभिजनको जनसवाल कार्यक्रममा तपाईँले हेर्न सक्नुहुनेछ। अब लागौं बुटोलतर्फ, जहाँ आदिवासी जनजातिहरूको साझा संस्था आदिवासी युवा महासङ्घको 5औं महाधिवेशन सम्पन्न भएको छ। लुम्बिनी प्रदेशको बुटोलमा भएको महाधिवेशनले हेमन्त राईको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको छ। यही सन्दर्भमा हामीले बुटोलमा रहनुभएका पदाधिकारी तथा हाम्रा सहकर्मीलाई सम्पर्क गरेका थियौं। यो सन्दर्भलाई यहाँ जोड्न चाहन्छु। आदिवासी जनजाति युवा महासङ्घ भनेको सम्पूर्ण नेपालमा रहेका आदिवासी जनजाति समुदायहरूको युवाहरूको छाता सङ्गठन रहेको छ। यसको स्थापना 2055 साल माघ 25 गते काठमाडौँमा विभिन्न उद्देश्यका साथ काठमाडौँमा आउनुभएका पूर्व आदिवासी जनजाति युवाहरू, जसले यस आदिवासी जनजाति युवा महासङ्घको स्थापना गर्नुभएको थियो र यस स्थापना कालदेखि अहिलेसम्म आइपुग्दाखेरि 22 वर्ष कटिसकेको छ र 22 वर्षसम्म कट्दाखेरि 7 वटा सम्मेलन र 5 वटा सङ्घीय महाधिवेशन सम्पन्न भइसकेको छ। अहिले हामी 5औं सङ्घीय महाधिवेशन सम्पन्न भए पश्चात नयाँ कार्यसमिति भएका छौँ र यस 5औं सङ्घीय महाधिवेशन प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेश मगरा प्रदेशको सङ्गम स्थल रूपन्देहीको बुटोलमा रहेको थियो र यो 2020 गते चाहिँ हाम्रो उद्घाटन रहेको थियो भने 2021 गते चाहिँ हाम्रो बन्द सत्र रहेको थियो र निर्वाचित नयाँ कार्य समितिलाई बन्द सत्रका अध्यक्ष मण्डलका अध्यक्ष र निर्वाचन मण्डलका अध्यक्ष, हाम्रो पूर्व अध्यक्ष र निर्वाचन समितिका संयोजक इन्द्र गुरुङजीले शपथ ग्रहण गराउनु भएको थियो। आदिवासी जनजातिका प्रतिनिधि तथा राजनीतिक दलका नेताहरूले नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको सार्वजनिक बिदाको सूची विभेदकारी भएको आरोप लगाएका छन्। मुलुकका प्रमुख राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टीका नेताहरूले बिदाको सूची परम्परागत एकात्मक ढाँचामा आएको बताएका थिए। तमु गुरुङहरूको जातीय संस्था तमु ह्युल छोजदीले आयोजना गरेको विचार गोष्ठीका क्रममा यस्तो धारणा आएको हो। कार्यक्रममा बोल्दै तमु ह्युल छोजदीका अध्यक्ष रेशम गुरुङले बिदाको सूचीले राणाकाल र पञ्चायतको झझको दिने गरेको भन्दै यसले आदिवासीलाई विद्रोहतर्फ धकेलेको टिप्पणी गर्नु भएको थियो। समानताको प्रश्न हाम्रो बीचमा उभिएको थियो। त्यो जब एक दिनै भए पनि सार्वजनिक बिदा पाइसकेपछि हामी पनि नागरिक भयौँ, रैतीबाट हामी पनि जनता भयौँ, हामी पनि नेपाली भयौँ भन्ने जुन अनुभूति हामीले गरेका थियौँ, त्यो अनुभूति आजको दिनमा अहिलेको सरकारको गठन भएसँगै जब यो सार्वजनिक बिदाहरू कटौती गरेर एउटै समुदायको मात्रै, एउटै भाषिक, एउटै धार्मिक समुदाय, एउटै नस्ल वर्णको मान्छेहरूको मात्रै सार्वजनिक बिदा दिने प्रथा भयो। त्यसपछि फेरि पञ्चायती व्यवस्था सुरु भयो कि त्यसपछि फेरि पनि चाहिँ तपाईँको चाहिँ राणाकालीन व्यवस्थाहरू सुरु भयो कि जस्तो अनुभूति हामीलाई भइराखेको थियो। जब हामीले प्रधानमन्त्रीजीलाई टुडी खेलमा ल्याएर भन्थ्यौँ, गृहमन्त्रीजीलाई भेटेर भन्थ्यौँ, त्यो बेलामा उहाँले सधैँ के भन्नुहुन्थ्यो भने होइन तपाईँहरूको जस्तो सबैको चाडपर्वमा बिदा दिने हो भने काम गर्न गाह्रो हुने भयो, सुखी नेपाली, समृद्धि नेपालको जुन सपना छ त्यो पुरा गर्न गाह्रो हुन्छ हामीलाई भन्नुभयो। हामीले भन्यौँ यो देशमा काम गर्नको निम्ति कर्मचारीहरूले, मन्त्रीले या कुनै पनि मान्छेले काम गर्नको निम्ति काम गर्न चाहेको छ, तर काम गर्नको निम्ति समय नपुगेर देशको विकास नभएको होइन।
हामीलाई यसरी सधैँ रैतीको रूपमा हामी माथि नै सधैँ विभेद गरिराख्न पाइँदैन भनेर हामीले सडक मार्फत हाम्रो आवाजहरू ढन्कायौँ। तर एकाएक फेरि हामीलाई के आशा थियो भने यो पछाडिको कालखण्डमा मान्य गृहमन्त्रीजीको संयोजकत्वमा जो सार्वजनिक विधा पुनरावलोकन समिति थियो, त्यो पुनरावलोकन समिति 3 सदस्यीय पुनरावलोकन समितिले दिएको सिफारिसलाई पनि आधार बनाएर अब चाहिँ यसलाई चाहिँ सार्वजनिक विधा दिने हो भन्ने हिसाबले जब हामीले देख्यौँ, उहाँहरूको वचनहरू सुन्यौँ र दुईटा नेकपा दुईटा टुक्रामा जब विभाजित भएको अवस्थामा पुग्यो, त्यसपछि फेरि सोनाम लोसार र ग्याल्पो लोसार माघे सङ्क्रान्तिलाई विदा दिने प्रारम्भ गरेपछि अबको वर्षदेखि राजपत्रमा हाम्रो विदा पनि आउने रहेछ भनेर हामी मजासँग खुसी हुँदै अगाडि बढिरहेको अवस्था थियो। तर आउँदा त फेरि 4 दिन सार्वजनिक विदा थपियो। उनै एउटै समुदायको शासक समुदायको मात्रै सार्वजनिक विधाहरू थपिँदाखेरि हामीलाई फेरि पनि यस्तो अनुभूति हुन्छ, हाम्रो मामा, हाम्रो बुवा, हाम्रो भेनाजु, कुनै पनि नाता नपर्ने मान्छे, यसलाई मैले अन्य अर्थमा नबुझिदिनु होला कि यो देशमा जुन बेलासम्म शासक या प्रधानमन्त्रीको पदमा हाम्रो मान्छे नपुग्ने रहेछ, त्यो बेलासम्म त नपाउने रहेछ कि जस्तो अनुभूति आजको दिनमा हामीलाई भएको छ। कार्यक्रममा हाल सार्वजनिक भएको विधाको सूचीमाथि टिप्पणी गर्दै मानवशास्त्री डाक्टर टेकबहादुर गुरुङले यो निर्णय राणाकालीन जात व्यवस्था जस्तै भएको बताउनुभयो। पहिचानमुखी प्रदेश गठन नहुनु तथा बहुलताको धरातलमा राज्य टेक्न नसकेकै कारण देशले यस्तो समस्या बेहोरेको भनाइ राख्नुभयो। यी सबैले चाहिँ हिन्दू धर्मसँग सम्बन्ध राख्छन्। जे जति यो 16-17 दिन भयो यो हिन्दू धर्मसँग सम्बन्धित भयो। त्यसपछि सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषका लागि मात्र भनेर पर्व विधाहरू खुलाइएको छ। जहाँ किरात राई, याखा, सुरुवार, लिम्बू जातिको उधौली र उभौली गरेर 2 दिन, गौरा पर्व भनेर 1 दिन, इस्लामहरूको लागि 2 दिन, क्रिस्चियनहरूको लागि 1 दिन, तमु लोसार भनेर 1 दिन, सोनाम लोसार भनेर 1 दिन, ग्याल्पो लोसार भनेर 1 दिन र सिरुवा पावनीको भनेर 1 दिन गरेर जम्मा 10 दिन मात्र। यसरी हेर्दा त्यो पनि प्रदेश स्तरमा, क्षेत्र स्तरमा गरेर यी 59 थरीका सरकारले नै रिकग्नाइज गरेको 59 थरीका आदिवासी जनजातिहरूको लागि जम्मा 10 दिन। त्यसैगरी काठमाडौँ उपत्यकामा मात्र लागू हुने विधा गाई जात्रा, इन्द्र जात्रा, मच्छिन्द्रनाथ जात्रा, घोडे जात्रा गरी जम्मा 4 दिन। अनि बुद्ध जयन्ती 1 दिन मुलुकभर सार्वजनिक विधा तथा सम्बन्धितहरूका लागि फाल्गुन नन्द र गुरु नानक जयन्ती गरेर 1-1 दिन विधा। अब माथि उल्लेखित यी तथ्यहरूले के देखाउँछ भने संविधानत नेपाल धर्मनिरपेक्ष मुलुक हो। व्यवहारमा चाहिँ व्यवहार हेर्यो भने यो स्पष्टै धर्म सापेक्ष देखिन्छ। किनकि हिन्दू पर्वहरू प्राय सबैलाई राष्ट्रिय स्तर प्रदान गरेको छ, तर बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्वलाई जयन्तीमा राखिएको छ र आदिवासी जनजातिहरूको पर्वलाई चाहिँ क्षेत्र विशेष भनेर पन्छाइएको प्रश्नै हुन्छ। अब यहाँ प्रश्न उठ्नु स्वाभाविक छ, स्वाभाविक छ, प्रदेशहरू पहिचानको नामले चिनिन नमिल्ने भनेर सबै राष्ट्रिय राजनैतिक पार्टीहरूले नेवा तामसालिङ हुन सक्नेलाई बागमती प्रदेश भन्ने काम भयो। तमुवान मगरात हुन सक्नेलाई चाहिँ गण्डकी नामाकरण गर्यो। अनि जब पर्वको कुरो आउँछ, ती पर्वहरूको बारेमा निर्णय गर्न प्रदेश सरकारतिरै जिम्मा लगाइन्छ। यदि यसो गर्ने भए त प्रदेशका नामहरू नै पहिचानमुखी बनाएको भए यति बेला यी सबै कुराहरू तत्त प्रदेशहरूबाट नै सुल्झिन्थे नि। यस क्रममा बोल्ने वक्ताहरूले आदिवासी जनजातिलाई सधैँ नकारात्मक मात्र हेर्ने गरेको स्मरण गर्दै यस्तो सोचले समतामूलक राज्य बन्न नसकेको बताएका थिए। यस्तो धारणा राख्नेमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बराम पनि हुनुहुन्थ्यो। राजनीतिक दलभित्र पनि अहिले आदिवासीहरूले चाहिँ आफ्नो हिस्सा खोजिराखेको छ। हामीले त भनिराखेका छौँ, यो राज्यको सबै तह तबकामा, सबै निकायमा
राज्य मात्रै होइन राजनीतिक दलको पनि सबै तह र निकायमा चाहिँ आदिवासी जनजातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व चाहिँ ग्यारेन्टी गर्नुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। त्यसकारणले गर्दाखेरि यो हामीले आवाज उठाउँदै गर्दाखेरि राज्य अहिले बडो चाहिँ हामीलाई अझै उत्पीडन र चाहिँ पीडामा पार्ने, अन्यायमा पार्ने, अनि चाहिँ उनीहरूको पीडा चाहिँ त्यत्तिकै चाहिँ मट्टीमा मिलेर जाओस् भन्ने चाहिँ एक किसिमको रणनीति चाहिँ अहिलेको राज्य सत्ताले, अहिलेको सरकारले लिएको हो कि भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। किनभने हामीले त संघीयताको वकालत गरेका थियौँ, हामीले त गणतन्त्रको वकालत गरेका थियौँ, हामीले त धर्मनिरपेक्षताको वकालत गरेका थियौँ, हामीले त समानुपातिक समावेशी सिद्धान्तलाई चाहिँ सहज ढङ्गले चाहिँ राज्यको सबै तह र निकायमा चाहिँ प्रयोग गर्नुपर्छ अथवा उपयोग गर्नुपर्छ भनेर हामीले आवाज निकाल्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ बडो राजनीतिक दलको पनि, राज्यको पनि, सरकारको पनि र अरू केही समुदायको पनि अनि बडो चाहिँ अप्ठ्यारो मानिराखेको सन्दर्भ छ। सायद त्यसैको प्रतिक्रिया स्वरूप होला अहिले हामीमाथि चाहिँ सांस्कृतिक रूपमा चाहिँ प्रहार गरिराखेका छ राज्यले। हिजो हामीले राणा शासनको चाहिँ पेरिफेरीमा हेर्दाखेरि अब डाक्टर साहबले चाहिँ इतिहासमा खोतलिनु भएको छ र इतिहासलाई टेकेर अहिलेसम्म आउँदाखेरि चाहिँ हिजो राणा शासनको कालमा, हिजो पञ्चायती शासनको कालमा अथवा राजाको शासनको कालमा अथवा त्यसपछि पनि बहुदल आइसकेपछि पनि बहुदलीय प्रजातन्त्रको चाहिँ समयावधिमा पनि नेपालका आदिवासीहरूले धेरै उत्पीडन खेप्नु परेको छ, धेरै पीडाहरू भोग्नु परेको छ र त्यो पीडाहरूलाई ओखल्दै आउँदाखेरि चाहिँ हामीले भनेका थियौँ कि यो जनताको आवाज, यो आदिवासी समुदायको आवाज, यो उत्पीडनको आवाज हो, यो सामाजिक न्याय प्राप्तिको आवाज हो भनेर हामीले भनिराखेका छौँ। र यसो भन्दै गर्दाखेरि चाहिँ हामीले संघीयताको, लोकतन्त्रको अथवा धर्मनिरपेक्षताको, गणतन्त्रको वकालत गर्दै आउँदाखेरि चाहिँ 64 सालमा संविधान बन्यो, संविधान सभाको निर्वाचन भयो र त्यस पश्चात चाहिँ हामीले हाम्रो आवाजहरू चाहिँ उठाउँदै जाने क्रममा हाम्रो पूर्व महासचिव आदरणीय आङ्गाजी दाइ हाम्रो सामु हुनुहुन्छ। यति ठुलो आन्दोलनहरू, यति ठुलो चाहिँ गतिविधिहरू हामीले सञ्चालन गऱ्यौँ, तर त्यो आन्दोलनहरू चाहिँ गतिविधिहरू सञ्चालन गर्दै गर्दाखेरि पनि राज्यले हामीलाई सधैँ नकारात्मक रूपमा मात्रै हेर्ने भयो, सधैँ तपाईँको चाहिँ नकारात्मक ढङ्गले देखेर विश्लेषण गर्ने मात्रै भयो। राज्यले मात्रै होइन राजनीतिक दलले पनि हाम्रो प्रतिनिधित्व, हाम्रो आवाज, हाम्रो पहिचानलाई चाहिँ सम्मान गर्न खोजेन, तत्परता देखाएन, जसको फलस्वरूप चाहिँ राज्य अहिले यस्तो व्यथितिमा चाहिँ गुज्रिराखेको छ। त्यसकारणले गर्दाखेरि म तपाईँ सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग चाहिँ राजनीतिक दलका चाहिँ युवा नेतृत्व हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि अब फेरि मुलुकलाई चाहिँ यदि द्रुत गतिको विकासमा अगाडि बढाउने हो भने, यदि समृद्धि चाहने हो भने, यदि मुलुकमा चाहिँ दिगो शान्ति चाहिँ चाहने हो भने चाहिँ यो देश जसरी हामीले भनेका छौँ नि रङ्गी बिरङ्गी छ नि, हामी यो देशलाई हेर्दाखेरि सबै जात जाति, सबै भाषाभाषी, सबै धर्मावलम्बीहरू, सबै संस्कृति मान्यहरू, सांस्कृतिक पहिचान सहित चाहिँ हामी यति सुन्दर बनिराखेका छौँ नि, तर यो समाज सुन्दर जस्तै चाहिँ सिंहदरबार पनि यस्तै सुन्दर हुनु पर्यो, सिंहदरबारमा पनि यस्तै खाले विविधता झल्किनु पर्यो, अनि मात्रै मुलुक चाहिँ दिगो शान्ति हुन्छ भनेर मैले आग्रह गर्न चाहन्छु। उता राजनीतिक दलका नेताहरूले भने विधा र समृद्धिको प्रसङ्ग उठाउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता तथा आदिवासी जनजाति महासङ्घका संस्थापक महासचिव सुरेश आले मगरले सरकारी अधिकारीहरूले समृद्धिका लागि विधा कटौती गरेको जवाफ दिएर प्रसङ्ग सुनाउनु भएको थियो। देशमा धेरै परिवर्तनहरू आए, देशमा शासकहरू परिवर्तन भए, त्यो हुन्छ नै, इभन व्यवस्थाहरू परिवर्तन भइसकेका छन्। यहाँनिर एकात्मक प्रणाली थियो, संहितामा गयो, मानसिकता उस्तै, निर्दलीय तानाशाही पञ्चायती व्यवस्था थियो, बहुदलीय व्यवस्था आयो, मानसिकता उस्तै, इभन निरङ्कुश शाहवंशीय राजतन्त्रको अन्त्य भएर गणतन्त्र आइसक्यो देशमा, तर मानसिकता उस्तै हो। त्यसैले गर्दाखेरि हामीले अझै पनि यी आवाजहरू उठाइरहनु परेको छ। सार्वजनिक यो चाडपर्व विधाको सन्दर्भमा हाम्रा चाड कटौती भयो भनेर भन्नु परेको छ। त्यसैले यो बारेमा चाहिँ के त भन्दाखेरि राज्य सत्ताको कुरा, विष्णु प्रकाशजीले चाहिँ भन्नुभयो त्यो सही कुरा। यहाँ शासकको छ कसको छ भन्दा पनि यो त्यसको चाहिँ नीति, त्यसको सोचाइ के छ भन्नेतिर गयो। त्यसैले सिङ्गो राजनीतिक प्रणाली परिवर्तन हुँदा पनि यी सबै कुराहरू यथावत रहिरह्यो।
अहिले त झन् हामीले देख्छौँ भन्दाखेरि खड्का ओलीको नेतृत्वमा रहेको जुन सरकार छ, ओलीजीको चाहिँ जुन एउटा चिन्तन छ, त्यो चिन्तनले गर्दाखेरि पनि यस्तो हुनु स्वाभाविक हो पनि लाग्छ। किनकि उहाँले के भन्नुभएको छ भने दोस्रो संविधान सभाका दौरानमा जातीय क्षेत्रीय अतिवादलाई निस्तेज पार्यो भन्नुभएको छ। जातीय क्षेत्रवाद हामी उत्पीडनमा पर्यौँ, विरोधमा पर्यौँ, असमान व्यवहार हो भनेर आवाज उठाउने कि हामी अतिवादी हौँ? बिल्कुल होइनौँ। हाम्रो जायज माग हो, हाम्रो सङ्घर्ष जायज हो, हाम्रो मुद्दाहरू जायज हुन्, हाम्रो माग हाम्रो सङ्घर्ष जायज हो, बिल्कुल न्यायपूर्ण हो, अतिवाद होइन। अतिवाद उनले रहेको छ, उनको सक्षमलाई हेरौँ त, बाहुन बाहेक क्षेत्री पनि छैन। बल्ल बल्ल एउटा प्रेस सल्लाहकारले क्षेत्री रहेको छ। पहिला त उनी पनि बाहुन समुदायकै थिए। प्रमुख राज सल्लाहकार विश्व रिमाल, अनि परराष्ट्र सल्लाहकार राजन भट्टराई, प्रमुख स्वकीय सचिवमा इन्द्र भण्डारी, पहिला त प्रेस सल्लाहकार पनि कुन्दन आर्याले थिए, अहिले सूर्य थापा छन्। उनी जातिवादी कि हामी जातिवादी, उनी अतिवादी कि हामी अतिवादी, यस्तो यस्तो चिन्तन भएको मान्छेको हातमा राज्य सत्ताको टाढो पनि भएसम्म हामी कसरी अपेक्षा गर्न सक्छौँ? अहिले मलाई सजिलो भएको छ, हामी अलग अलग पार्टी भएन, सजिलो भएको छ। नत्र भने पहिला त उकुस मुसुले गाह्रो हुन्थ्यो, अहिले सजिलो भएको छ। त्यसैले जे होस्, यो चिन्तन मलाई अलिक दुःख के लाग्छ भन्दाखेरि, हुन त हाम्रो जनसङ्ख्या कमिटी आउनु भएको भए के भन्नुहुन्थ्यो, म चाहिँ जनजाति आन्दोलनको एउटा योद्धा भएको हुनाले म चाहिँ प्रियाम के भन्छु भने, हिचकिचाहट के भन्छु भने, यो बाहुनवादी चिन्तन बिस्तारै बिस्तारै माओवादी क्याम्पभित्र पनि प्रवेश गर्दैछ र यो पहिचानको पछितर्फको एउटा चिन्तन छ, त्यसमा क्षयीकरण, त्यसमा भ्रष्टीकरण हुन थालेछ। त्यसैले हामी सबै आदिवासी जनजातिहरू यी एजेन्डाहरूमा एकजुट भएर लाग्नुपर्ने चाहिँ छ, त्यो आवश्यकता छ साथीहरू। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि घुमाउरो पारामा विद्यमान विधाको सूचीको समर्थन गर्नु भएको थियो, तर उहाँले काम गर्नका लागि पनि ऊर्जा चाहिने र यस्ता पर्वहरू मनाउँदा ऊर्जा थपिने बताउनु भएको थियो। गुणस्तर मापन केन्द्रले पारित नगरेको तर नदीको किनारबाट उठाएर लिएर आएको बालुवा पनि यो घर बन्दै गर्दा प्रयोग भएको छ। यो घर बन्दै गर्दा नदेखिने पानी पनि प्रयोग भएको छ। अनि लुकेको छ, हराएको छ, कहीँ खोजिएको छ भने पहिचान, त्यहाँ थोरै ज्यामीको पसिना पनि अलिकति मिसिएको छ। त्यसैले यो घर बलियो भन्दै गर्दाखेरि यो समग्र स्वरूप आउँछ। त्यसैले नेपालमा जनजाति समुदायले त त्यो पानीको जस्तो, त्यो बालुवाको जस्तो या ज्यामीको त्यो पसिनाको जस्तो मात्रै सिमेन्टिङ फोर्सको रूपमा चाहिँ कर्म गरेको छ, जुन पहिचान आज छोपिएको छ। र कहीँ त्यो पहिचानलाई उजागर गर्दै गर्दाखेरि पर्वको प्रश्न आउँछ भने तपाईँले उठाएको प्रश्न बिल्कुल सही छ र त्यो प्रश्न र त्यो मुद्दालाई हामीले सम्पूर्ण हामीले सामान्यतया यो कुरालाई के नबिर्सौँ भने देश सबैले सँगै अगाडि बढ्ने भन्ने परिकल्पना नै देश हुन्छ। हामी किन नेपाली छौँ? हामी सँगै बाँच्न चाहन्छौँ, सँगै अघि बढ्न चाहन्छौँ, हाम्रो पछिल्लो पुस्ताको मुहारमा मुस्कुराहट भर्न चाहन्छौँ, बाटो घाटो बिजुली चाहन्छौँ, हात हातमा रोजगार चाहन्छौँ। तर देश बन्नु भनेको बाटो घाटो बिजुली संहिता र गणतन्त्र मात्रै होइन। यी पर्वहरू जे छन्, संस्कारहरू जे छन्, संस्कृति जे छन्, त्यसलाई बिर्सिराखेर हाम्रो पहिचान पूर्ण हुँदैन। हाम्रो पहिचान बुद्धसँग गाँसिएको छ, हाम्रो पहिचान सगरमाथासँग गाँसिएको छ, अनि हाम्रो पहिचान संसारका सामुने उच्चासित गरेर यति धेरै संस्कार र संस्कृतिहरू, यति पर्वहरू, भाषाहरू, भूषा वेशभूषाहरू यीसँग गाँसिएको छ। स्विजरल्यान्डमा जन्मेको मान्छेले भव्यता प्राप्त गर्न सक्ला, तर उसले महपूजाको आनन्द उसले प्राप्त गर्दैन। उसले महपूजाको आनन्द अनुभूति गर्नका लागि नेपालको माटोमा कुनै भूगोलमा एउटा नेवार आमाको गर्भबाट जन्मिने सौभाग्य उसको भाग्यमा लेखिएको हुनुपर्छ। अमेरिकामा रहेकोले वासिङटन डीसीमा धेरै भव्यता प्राप्त गर्ने, तर उसको सौभाग्यमा ऊ एउटा अमेरिकीको सौभाग्यमा लोसार पर्व पर्दैन। लोसारको आनन्द र त्यो ऊर्जा प्राप्त गर्नका लागि नेपालको माटोभित्र कहीँ कुनै गुरुङ आमा, कुनै शेर्पा आमा या कुनै तामाङ आमाको गर्भबाट जन्मिने सौभाग्य हुन्छ। त्यसैले त्यो पहिचान जुन छ, त्यो पहिचानलाई राज्यले बुझेन भने आफूलाई नबुझेको हुन्छ। प्रश्न सरकार कसको छ, सरकार कसको थियो, सरकार कसको आउनेछ, यो होइन।
राणाकालमा एउटा समय थियो, राणाहरू अघि थिए, सबै पछि छुटेका थिए। तर राणा शासन गएपछि 15 सालमा जनताको निर्वाचित पहिलो सरकार बन्दै गर्दा यसो फर्केर हेर्नुहोस् त, पूर्वी पहाडको पाँचतरबाट गएको प्रेमराज आङदाङले एउटा लिम्बूको छोरो थियो मन्त्रीमण्डलमा। सँगैमा भोजपुरको डाँडाबाट हुर्केको बढेको दिवान सिंह राई त्यही मन्त्रीमण्डल। सिरातिर झर्दै गर्दा सूर्यनाथ लाल दास यादव एउटा मधेसीको छोरो त्यही मन्त्रीमण्डल। थोरै मधेसमा अलिक आउँदै गर्दा मध्य मधेसमा आउँदै गर्दा रामनारायण मिश्र महोत्तरीबाट त्यही मन्त्रीमण्डल। पहाडतर्फ आउँदै गर्दा काठमाडौँबाट नेवारको छोरो गणेशमान सिंह त्यही मन्त्रीमण्डल। पश्चिम जाँदै गर्दा पोखरा स्याङ्जाबाट जमान सिंह गुरुङ र बिनबहादुर गुरुङ त्यही मन्त्रीमण्डल। त्यो पोखराबाट उत्तरमा जाँदै गर्दाखेरि योगेन्द्र मान शेरचन्द्र त्यही मन्त्रीमण्डल। अलि पश्चिम जाँदै गर्दाखेरि थारूको छोरो दाङबाट परशुनारायण चौधरी त्यही मन्त्रीमण्डल। अनि अझै पश्चिम जाँदा डडेलधुराबाट दक्षिण एसियाकै पहिलो मन्त्रीको रूपमा, महिला मन्त्रीको रूपमा द्वारिका देवी ठकुरानी त्यही मन्त्रीमण्डल। त्यो के थियो? त्यो समयको अग्रगमन थियो, त्यो समयको क्रान्तिकारिता थियो। यी सबैको नेतृत्व गरेर बिपी कोइरालाले मुलुक सबैको हो, सबै सँगै अघि बढ्ने, सबैको सँगसँगै उत्थान हुने, यो देश मुस्कुराउँछ त हरेक ओठमा एकसाथ मुस्कुराउँछ, मुस्कुराउँछ त सबै जातिमा एकसाथ मुस्कुराउँछ भनेर दिएको सन्देश आजको मितिमा भनेको पर्वहरूको कटौती गरेर त्यसलाई सम्बोधन हुन सक्दैन। पर्वहरूको कटौती गर्दै गर्दाखेरि एउटा मनोविज्ञान के हो? त्यो मनोविज्ञान के हो भने शान्ति स्थापना भयो, संविधान बन्यो, 3 तहको सरकार बने, अब काम धेरै गर्नुपर्छ। सही कुरा हो। काम धेरै गर्ने भन्ने कुरा, कति समय गर्ने भन्ने कुरासँग भन्दा बढी टास्क पूरा गर्ने शैलीसँग सम्बन्धित हुन्छ। निश्चय नै पर्वहरूको कटौती गर्दै गर्दा समय निक्लिएको छ, तर यो समय निक्लिँदै गर्दा त्यो कति ऊर्जा त्यो समुदायमा काम गर्ने मान्छेमा भरिएको छ। दसैँको टिकाको दिन पनि एउटा युवक अफिस जानलाई बाध्य हुन्छ भने टिकाको भोलिपल्ट उसले गर्ने काम कति ऊर्जावाला हुन्छ। जनता समाजवादीका नेताले भने आदिवासीको माग तुरुन्त समर्थन गर्न बताउनु भएको थियो। आदिवासी जनजातिहरूको अगाडि आउँदा, लोपोन्मुख सीमान्तकृत समुदायहरूको अगाडि आउँदा, धार्मिक अल्पसंख्यकहरूको अगाडि आउँदा, मधेसीहरूको अगाडि आउँदा बडो राम्रो शब्दमा मिलाएर कविता जस्तो, साहित्य जस्तो, गीत जस्तो तानाबाना बुनेर छन्द तुकबन्दी मिलाएर कुरा गर्छ। त्यसो हो भने यी अपेक्षाहरूलाई पुरा गर्न रोकेको चाहिँ कसले छ यो देशमा? कम्युनिस्ट पार्टी पनि त्यही चाहन्छ, जसपा पनि त्यही चाहन्छ, कांग्रेस पनि त्यही चाहन्छ। रोकेको चाहिँ कसले हो? यो चिजको खोजी हुनु। म तपाईलाई के भन्न चाहन्छु भने हाम्रा अपेक्षाहरू एकातिर भए र देशको राजनीतिक शान्ति सन्तुलन अर्कोतिर भयो भने त्यो नहुँदो रहेछ। हामी नेपालीहरू धेरैको के स्वभाव रहेछ भने भएको कुरो त त्यसको पनि ठिक हो, कुरो त त्यसको पनि ठिक हो, सबैले राम्रै कुरा उठाइरहेका छन्, तर भएको आफू जुन पार्टीमा लाग्दै आएका छौँ, जुन परिवार पार्टीलाई सपोर्ट गर्ने परिवारमा जन्मिएका छौँ, या स्कुल कलेज स्टार्टिङ गर्दाखेरि जुन विद्यार्थी सङ्गठनबाट राजनीतिक जीवनको सुरुवात गरेका छौँ, भोट चाहिँ अन्तिममा त्यहीँ दिनुपर्छ भन्ने एउटा ठुलो साइकोलोजी चाहिँ हाम्रो समाजमा चाहिँ मैले देख्छु। त्यो साइकोलोजी, त्यो मनोविज्ञानले के गर्यो भने एजेन्डा आधारित भएर घटनालाई हेर्ने प्रवृत्तिको विकास भयो है। अझ जसले गर्दाखेरि लोलोपोतो गर्ने, एकछिन शाब्दिक निष्ठा देखाउने सबै नेताहरूले गर्ने भए। त्यसो नगर्दाखेरि भोट भड्किने डर भयो हैन, सपोर्ट हासिल नहुने डर भयो, पार्टीहरू कमजोर हुने डर भयो, चुनाव हारिने डर भयो। त्यसैले शब्दमा लोलोपोतो सबैले गर्ने, काम गर्ने बेलामा कहिले पनि नगर्ने। जुन जकडिएको विचारधारा छ त्यही जकडिएको र एक स्वरूप एकल काँटे बुझाइको जगमा यो सत्ता छ र त्यसले लिने नीतिहरू त्यो लोकप्रिय धारणामा टिकेको छ। नत्र हामीले कहीँ पनि आन्दोलनको आह्वान गर्दाखेरि हामीलाई सडकमा त्यसरी निन्दा गर्नुपर्ने कारण थिएन। त्यसकारण लोकतन्त्रको बुझाइने समस्या छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको न्याय र समानता, स्वतन्त्रता, विभेद रहित समाज, उत्पीडनकोबाट उन्मुक्ति हो किन?
लोकतन्त्र भनेको त्यो बुझाइ नै हामीले हिजोदेखि बुझाउन नसकेको र व्यवहारमा लोकतन्त्र भनेको अनि संरचनाले ध्यान दिन्छ भनेको हाम्रो सम्पूर्ण परिपाटीले एकअर्कालाई शक्ति सन्तुलन गरेर हामीलाई चाहिँ न्यायको अनुभूति दिन्छ, स्वतन्त्रता दिन्छ, समानता दिन्छ भनेको त्यो होइन। त्यसकारण मैले बिहान जसरी मैले निन्दा पाएँ यो नागरिक आन्दोलनमा लागेदेखि मैले पहिला त म मिडियामा धेरै वर्ष काम गरेँ। मिडियामा बस्दाखेरि नेपाली समाज छिपछिपो मैले बुझेको रहेछु। जब म सडकमा नागरिक आन्दोलनसँग जुधेर तल पुगे नेपाली समाजमा परेको धाँधाहरू पहिलोपल्ट गहिरोसँग आत्मसात गर्दछु। त्यसकारण जब यो घटना हेरेँ मैले कि पर्वमा पनि पत्रिकामा भनेको के होस्, कति सजिलो छ हेर्नुहोस् न। जनै पुण्य राष्ट्रिय पर्व हुन्छ, यो मरि पुण्य स्थानीय पर्व हुन्छ। नेपाल सरकारले 2077 चैत 9 गते राजपत्रमा सूचना प्रकाशित गरी चाडपर्वको बिदाको सूची प्रकाशित गरेको थियो। आदिवासी जनजातिका चाडपर्वमा यो सूचीमा सम्बन्धित समुदायका लागि मात्र बिदा दिने उल्लेख छ। यो प्रसङ्ग यति नै। नेपाल शेर्पा सङ्घले निजामती सेवामा प्रवेश गर्न चाहने शेर्पा युवालाई लक्षित गरी लोक सेवा तयारी कक्षा सञ्चालन गरेको छ। 20 दिनसम्म सञ्चालन भएको यो कक्षामा शेर्पा युवाहरूको सहभागिता थियो। तयारी कक्षाको समापन प्रतिनिधि सभाका सदस्य जीव छिरिङ लामाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। शेर्पा समुदायलाई सरकारी तहरमा पुर्याउने उद्देश्यले निशुल्क लोक सेवा तयारी कक्षा सञ्चालन भएको नेपाल शेर्पा सङ्घको अध्यक्ष गेलजे शेर्पाले बताउनुभयो। तपाईहरु शाखा अधिकृत भनेको धेरै ठुलो शाखा अधिकृतमा नाम निकाल्नु भएकोमा हाम्रो जाने शेर्पा भाषामा अब यहाँ भाइ बहिनीहरूले कति बुझ्छ दापु मिति दापु शेर्पा भाषामा हाम्रो आँखा ठुलो। तपाईहरुलाई चाहिँ प्रशिक्षक जीवलाई के भन्छ, शेर्पालाई थोरै पैसाले थोरै लाग्छ एकदम। एकैचोटि आफ्नो पढाइ छैन, केही छैन, यति धेरै छैन कि केही छैन, धेरै छैन। त्यही भएर पनि हाम्रो योजना लगाउनु नभएको। तर अहिले पैसाको मात्रै कुरा होइन, इज्जतको कुरा। म पनि विदेश बसेर पनि आएको, तर म विदेश भनेपछि पटक्कै मन नपर्ने। तपाईँहरू क्यालकुलेसन गर्नुहोस् त, यहाँतिर सानो एउटा भट्टी पसल, सानो थुप्रो मोमो पसलको थापेको पसलले अमेरिकाको भन्दा यसले जितेको छ। कसरी जितेको छ भन्नुहोस् त। यसले जाने आफ्नो छोराछोरी पनि त्यही बिहान बेलुका थुप्रो मोमो खुवाएर ढिँडो भात सिस्नु खुवाएर पढाएर राम्रो स्कुलमा पढाएको छ। अलिअलि पैसा बचत गरेर 4 आना जग्गा पनि किनेकै छ। त्यहाँतिर गुम्बामा मान्छे मर्दा पुगेकै छ, बेवार पनि पुगेकै छ। हेर्नुहोस् होइन, आफ्नो घर जीविका पनि चलाएको छ। लोकसेवा तयारी कक्षामा विभिन्न जिल्लाका शेर्पा युवाहरूको उपस्थिति थियो। सङ्घले यस कार्यक्रमलाई वार्षिक रूपमा सञ्चालन गर्ने र अब छिटै खरिदार र नायब सुब्बा तहका लागि तयारी कक्षा सञ्चालन गर्ने जानकारी दिएको छ। निशुल्क तयारी कक्षाका विद्यार्थीहरूको लागि खाने बस्ने व्यवस्था सङ्घले नै गरेको छ। आदिवासी जनजाति किरात राई बान्तवा भाषाको विकास र संरक्षणको लागि क्रियाशील संस्था किरात राई बान्तवा भाषा संस्कृति उत्थान प्रतिष्ठानलाई परिमार्जन गर्दै किरात राई बान्तवा भाषा खिम गठन भएको छ। सो खिमको काठमाडौँ उपत्यका भेलाले खम्बा सिंह राईको अध्यक्षतामा उपत्यका समिति गठन गरेको छ। थप समाचार सहित हाम्रा सहकर्मीको यो रिपोर्ट। किरात राई बान्तवा खिमको उपत्यका कार्यसमिति गठन भएको छ। खम्बा सिंह राईको अध्यक्षतामा गठन भएको उपत्यका कार्यसमितिमा पदाधिकारी र सदस्यसहित 15 जना रहनु भएको छ। खिमको उपत्यका उपाध्यक्षमा जितेन बान्तवा राई रहनु भएको छ भने सचिवमा मुकेश राई, सहसचिवमा सन्तोष निरा राई र कोषाध्यक्षमा कमला राई सर्वसम्मत चयन हुनुभएको छ। उपत्यका स्तरीय भेला यही शनिबार काठमाडौँमा आयोजना भएको थियो। किरात राई बान्तवा खिम केन्द्रीय अध्यक्ष ज्ञान किराती कामदुङ प्रमुख अतिथि रहनु भएको भेला 23 बान्तवा राईको अध्यक्षतामा भएको थियो। यस बान्तवा खिमले भाषाको संरक्षण, किरात संस्कार संस्कृतिका विषयमा कार्य गर्दै आएको आयोजकले बताउनु भएको छ। यो हाम्रो माङ्पा, दोवा, खुबी विभिन्न शब्दहरू हामी प्रयोग गर्छौँ। उहाँहरूले शक्ति आर्जन गर्ने शक्ति केन्द्रको रूपमा यसलाई लिइन्छ। साथै हाम्रो त्यो मुन्दुङसँग जोडिने विषय भएकोले त्यो हाम्रो आस्थाको केन्द्र हो। त्यसलाई कसैले पनि हटाउने, फुटाउने, बिगार्ने, ध्वंस पार्ने
कसैले पनि गर्न सक्दैन हुँदैन भन्ने म भन्न चाहन्छु। बान्तवा भाषी आदिवासी राई बान्तवाको मौखिक प्रथा परम्परा भाषा संस्कृतिलाई लिपिबद्ध गर्नुपर्ने र यसको संरक्षणमा बान्तवा खिमले विशेष भूमिका खेल्नुपर्ने कुरा राख्नु भएको थियो। किरात राई बान्तवा खिमले अब चाँडै आफ्नै केन्द्रीय भवन निर्माण गर्ने जानकारी दिनुभयो। किरात राई बान्तवा खिमको ऐतिहासिक भेलामा उपस्थित किरात अगुवाहरूलाई हाल विवादमा रहेको कोशी नदीमा रहेको किरातहरूको धार्मिक स्थल आस्थाको ख्वालुङका विषयमा हाम्रो सहकर्मीले सोध्नु भएको थियो। यो आवाजलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। ख्वालुङ मैले पनि सुनेको थिएँ, जुन बारा क्षेत्र त्यो चत्रादेखि माथि त्रिवेणीमा पर्छ भनेर, र म लगभग 1 महिना अगाडि चत्राबाट बाइकमा हुँदै ताङ्केश्वर हुँदै म ओह्रालो झरेँ र त्रिवेणी त्यो उसमा ख्वालुङ पुगेँ र त्यहाँ गाउँमा 1-2 घरमा मैले सोधेँ पनि होइन त्यो ख्वालुङको बारेमा। अहिले ख्वालुङको बारेमा व्यापक अब कुरोहरू आइरहेको छ, त्यसलाई हटाउने फुटाउने र त्यहाँ चाहिँ अब खास अब जुन पानी जहाज चलाउनुको लागि होइन समस्या, र अब ख्वालुङ भनेको हाम्रो किराँतीहरूको एउटा होइन धरोहर हो, त्यो एउटा हाम्रो अब के भन्छ भगवान जस्तो हो। त्यो कारणले गर्दाखेरि त्यसलाई फुटाउनु हुँदैन त्यसलाई भन्ने मेरो धारणा हो। आम किरातहरूसँग जोडिएको किरात सभ्यताको उत्पत्तिसँग जोडिएको शक्तिको केन्द्र नै ख्वालुङ हो भन्ने हामीले बुझेका छौँ। यस ख्वालुङलाई हामीले आम किरातीहरूले केही समय अगाडि सरकारका तर्फबाट संरक्षण तथा विकास गर्ने आश्वासन देखाए पनि हामी आम किरातीहरूले चासो राख्नु जरुरी छ। ख्वालुङ किरातीहरूको धार्मिक र सांस्कृतिक हिसाबले आस्थाको केन्द्र हो। त्यसो हुँदाखेरि यो किरातीहरूको ऐतिहासिक यो हाम्रो चाहिँ आस्थाको केन्द्र हो। राज्यले जसरी चाहिँ अस्ति नै विराटनगरको आमसभामा देशको प्रधानमन्त्री केपी शर्मा ओलीले यो ख्वालुङलाई फुटाउने विषयमा जुन आफ्नो धारणाहरू राख्नुभयो यो एकदमै निन्दनीय छ। यो कार्यको हामी घोर भर्त्सना गर्छौँ र यो यस प्रधानमन्त्रीको यस्तो खालको आशाबाट के बुझिन सकिन्छ भने प्रधानमन्त्री एकात्मक हिन्दू राज्य सत्ताबाट चाहिँ ग्रसित छ, यो मानसिकताबाट चाहिँ उहाँले काम गरिरहनु भएको छ। त्यसो हुँदाखेरि यो कदम गलत छ। धर्मनिरपेक्ष देशमा सबै धार्मिक सांस्कृतिक हिसाबले सबै देशले सबै त्यो देशका नागरिकले सबैले अपनत्व फिल गर्न सक्नुपर्छ। यो देश हिन्दूहरूको मात्रै होइन, यो देश आम अन्य धार्मिक र सांस्कृतिक समुदायको र चाहिँ धार्मिक समुदायको पनि यो देश हो। त्यसो हुँदाखेरि चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा एउटा धर्मनिरपेक्ष राष्ट्रको एउटा कार्यकारी प्रमुखले त्यो बोल्नु एकदमै निन्दनीय छ र त्यो गलत छ। ख्वालुङ एउटा किराँतीहरूको धरोहर हो यो, र स्वाभाविक अब किराँतीहरूले अब अहिले यसको विषयमा आफ्ना आफ्ना तर्कहरू राख्नु म स्वाभाविक ठान्छु। जुन कुरो चाहिँ हाम्रो चाहिँ धरोहरप्रति अब कुनै समुदाय अथवा चाहिँ सरकार अथवा कोही पनि भनौँ ले आएर त्यसलाई चाहिँ एउटा समाप्त बनाउने अथवा त्यसलाई चाहिँ तहस नहस बनाउने काम कसैले गर्छ भने त्यो निश्चय पनि किराँतीहरूले आफ्नो कुराहरू राख्नु पाउनुपर्छ र त्यो गर्नु हुँदैन भन्ने हाम्रो पनि धारणा हो। अर्को प्रसङ्गमा कीर्तिमानी हिमाल आरोही कामिरिता शेर्पालाई यहाँ जोड्न चाहन्छु। उहाँले सर्वोच्च शिखर सगरमाथा 22 पटक आरोहण गरेर विश्व कीर्तिमान राख्नु भएको छ। उहाँले सरकारले पर्यटनको क्षेत्रमा गम्भीरतापूर्वक नहेर्ने हो भने आउने दिनहरूमा पर्यटकलाई घुमाउने गाइडको कमी हुने बताउनुभयो। हिमाल काम गरेर चाहिँ फ्युचर छैन। अब बुढो भएपछि यसको कामै छैन। हामी ज्यान सक्नेसम्म मात्रै रहेछ, त्यहाँबाट चाहिँ यो फ्युचरमा हामीलाई काम छैन रहेछ, सरकारले केही नहेर्ने रहेछ भन्ने सोच जस्तै गरेर चाहिँ अहिले अब त्यो माथि यसपालि अब अलिकति सरकारको निधिमा चाहिँ खासमा चाहिँ पर्यटन सेक्टरमा अलिकति राहत प्याकेजहरू ल्याउनु पर्ने थियो र त्यो चाहिँ ल्याएन होइन। अब पर्यटन सेक्टर भनेको त हाम्रो नेपालको त सर्वप्रथम एउटा इन्कमिङ स्रोत बाटो हो। अब सरकारले त कति घाटा खायो भने त बिचरा त्यो झन् कमाएर खाने त्यो कुलीहरूलाई कति मर्का परेन, तिनीहरूलाई चाहिँ सरकारले चाहिँ अलिकति बुझ्नुपर्ने थियो र बुझेन। र त्यही भएर चाहिँ यसपालि चाहिँ
यो ट्रेकिङ सेक्टरमा ट्रेकिङ र हिमाल सेक्टरमा गर्ने गाइडहरूको चाहिँ मन चाहिँ एकदम चेन्ज भएर चाहिँ अब हामी बरु गाउँमै गएर खेत गाडेर खाउँ हामी बरु अब बिजनेस गरौँ भने सोच मात्रै भइरहेछ होइन। त्यस्तो गर्दाखेरि भोलि हाम्रो नेपाललाई नै एकदम इफेक्ट पर्छ र घाटा हुन्छ होइन। किनभने अब विदेशी मात्र आएर भने त्यसलाई चाहिँ घुमाउने त मेन घुमाउने चाबी त गाइड हो। त्यो चाबी नै छैन भने त जस्तो सुकै मान्छेले पनि केही गर्न सक्दैन होइन। कम्पनीमा त विदेशी त आओस् न, त्यसलाई चाहिँ गाइडै छैन भने कम्पनीको बोस जान्दैन होइन। उनीहरू टेबल घुमाएर बस्ने हो। मेन कुरो त त्यहाँ त मेन कुरो त साँचो त गाइड हो। गाइडले साँचै घुमाएन भने त घडी चल्दैन होइन। त्यो घडी चल्नुलाई त साँचो चाहिँ त्यही गाइडहरूले चाहिँ अलिकति अब राम्रोसँग गरेन भने अब योलाई चाहिँ घट्ने स्थिति धेरै छ र पहिलाभन्दा धेरै घटिसक्यो पनि छ। अब चाहिँ भयो भने चाहिँ यसमा चाहिँ अब यो पर्वतारोहणहरूलाई चाहिँ सञ्चकोषको व्यवस्था चाहिँ गर्नुपर्ने नै जरुरी छ। नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने पर्यटन क्षेत्रमा संलग्न टुरिस्ट गाइडहरूको सुविधाका सम्बन्धमा उहाँको विशेष चासो थियो। अहिले त भन्नु हो भने चाहिँ हाम्रो चाहिँ इन्कम सोर्स नेपालको सबैभन्दा पहिलो नै नम्बर 1 नै इन्कम सोर्समा अब हाम्रो सरकारीलाई नै भन्नुपर्दा भने सरकार निकायमा पनि हिमाल सम्बन्धीबाट नै आउनु हो। अब सगरमाथाकै एउटा खैरेले चाहिँ सगरमाथाकै कुरा गरौँ, अरू हिमाल त छोड्छौँ। हाम्रो अब यहाँ 14वटा हिमाल मध्येमा त हाम्रो यहाँ 8वटा त हाम्रो नेपालमै पर्छ होइन। त्यही भने पनि भरि त अब हामी अर्को हिमालको कुरै नगरौँ, सगरमाथाको पनि हिसाब गरौँ। सगरमाथाको हिसाब गर्दाखेरि एकजना खैरेले चाहिँ 11,000 डलर रोयल्टी मात्र तिर्छ भने त्यो एकजना खैरे त इन्टरनेसनल फ्लाइट गरेर आएपछि हाम्रो ठक्क एयरपोर्टमा छिर्ने बित्तिकै त्यसले डलर झारेको हो नि। त्यो होटलमा बस्दा फेरि त्यो होटलबाट फेरि सरकारलाई 13% ब्याज तिर्छ होइन। अनि फेरि रिक्सा चढ्छ, ट्याक्सी चढ्छ, ट्याक्सी ड्राइभरको पनि त्यहाँ संस्था हुन्छ। संस्थाबाट फेरि सरकारले त्यतिकै चलाउनु दिएको त छैन। ट्याक्सी ड्राइभरले पनि 13% ब्याज तिर्नुपर्छ होइन। कतिवटा भयो त होइन। त्यो त्यस्तै अब एरोप्लेन चढ्नु पऱ्यो, अब जस्तै लुक्ला उड्नु पऱ्यो, लुक्ला एरोप्लेन चढ्दाखेरि त्यो एयरलाइन्सको टिकटिङहरूले नै ट्राभल एजेन्सी गर्छ। ट्राभल एजेन्सीले 13% ब्याज तिर्छ होइन। अब जस्तै भनौँ अब त्यो अर्गनाइज गर्ने कम्पनी भनौँ, ट्रेकिङ कम्पनी, त्यो ट्रेकिङ कम्पनीले सरकारले फ्री गरेको छैन, त्यसले पनि ब्याज 13% तिर्नु पऱ्यो होइन। अब जस्तै हामी गाइड भयो, कुली भयो, त्यसको पनि प्यान दर्ता गरेर प्यानबाट हामीले पनि रजस्व तिरेछ होइन। एकजना खैले चाहिँ कति चाहिँ पैसा चाहिँ तिर्दो रहेछ त भनेर चाहिँ क्यालकुलेट गर्नु सक्नु पऱ्यो क्या अब सरकारले। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenousetelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousetelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.